है गाइज, आज चाहिँ हामी पोखरासम्म जाँदैछौँ। खासमा चाहिँ यात्रा त अब काठमाडौँसम्मको हो, तर आज चाहिँ पोखरा बसिन्छ। आजको राइडमा राम्ररी जान्छ है। लोको रहेछ यार। थ्याङ्क यू। केही छैन मान्छे। बिस्तारै बिस्तारै अब पालै पालो जाम भनेको छ, अब हालिदिएपछि अब के हाल्नु त हाल्नु पऱ्यो। तलको चाहिँ काली गण्डकी मोदी तल उता पारिपट्टिको राइट साइड। यो त कस्तो छ कि पुलै यार, अचम्म मान्छु कि म त त्यसै नतरेको भएर होला। यो त्यही अप्ठ्यारो लाग्छ मलाई, सानो जस्तो लाग्यो। पुरै हल्लिँदो रहेछ नि, यस्तै हल्लिएपछि नि हुन्छ। सब हल्लिँदो रहेछ त्यहाँ। आउनुहोस् आउनुहोस् जानुहोस्, सब हल्लिँदो रहेछ अनि यस्तो। Pokhara almost body वाला भर्खर
Okay, let's go. खजनी खाइयो त्यसो छ मौसम चाहिँ Hello. What are you doing? How are you? I am fine. You don't do namaste to your kaku or what? Namaste. कति बेला आएको छोरो? कति बेला आएको स्कुलदेखि? 3 बजे हो तिम्रो छुट्टी हुने? 4 बजे आएको. 4 बजे आएको? खाजा खायो? 2-1 क्लास. खाजा खायो कि नाइ त अनि? खाजा खायो? कहाँ हो त अनि? हरिचोक. हरिचोक? Why हरिचोक? चलन दाइलाई छोड्न. ए हो? बसमा राख्नु. त्यस्तो हो? कम्प्युटर युज गर्नुहुन्छ र हजुर? मलाई हजुर भन्दा अझै थाहा हुन्छ कम्प्युटर युज गर्नु. हो? तिमी धेरै जान्ने हो? तिमी नगए नि हुन्न?
तिमी र यहीँ बस्छौँ कि किन हुन्न? आइसक्रिम खान मन लाग्छ हामी जामलाई नि त आइसक्रिम खान आने हुन्छ कि हुन्न? हुन्छ नगए नि हुन्छ तिमी ओके ल होमवर्क गर्ने होला नि छैन छैन भोलि छुट्टी हो र छुट्टी हो र भोलि अब त छोड्यो टेक इट के हो र यो look at what is that यो yes